अखिल क्रान्तिकारीले यो आन्दोलनको उद्घोष गरेको छ म आम न्याय प्रेमी सच्चा युवक देशभक्त नौजवानहरूलाई के भन्न चाहन्छु भने तपाईहरु जति सुख आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट उठेर लागौ र हाम्रो सानो कोर सभालाई समापन गर्दिनुहुन्न हाम्रा संगठनका नेता र पूर्व विश्वविद्यालय कमानको संयोजक प्रिय कमरेड अहिल सञ्जय कालनालाई चाहिँ यो सभा पनि विसर्जन सहित मन्तव्य राख्दिनु अनुरोध गर्छु धन्यवाद हिजो टनकपुर सम्झौता गर्दाखेरि नेपाली जनतालाई झुक्क्याएर यी नेपाली कांग्रेस र एमालेले जनतालाई झुक्क्याएर सन्धि सम्झौता गरे त्यसै गरी महाकाली सन्धि गरे जनता नेपाली जनतालाई झुक्क्याएर त्यसै गरी कोशी सम्झौता गरे नेपाली जनतालाई भ्रममा राखेर हामी नेपाली जनता कतिसम्म चाहिँ भ्रममा परेर हामी झुक्केर विदेशीको सामु र यी दलाल नेताहरूको सामु चाहिँ हामी लाचार भएर बस्ने अब हामी सक्दैनौँ बस्न यदि यसरी नै राष्ट्रघात पल पल पछि समय समय पछि चाहिँ हाम्रा यी भगटे नेताहरूले राज्यको ढुकुटी सकेर चाहिँ भ्रष्टाचार गरेर त्यसलाई बेच्ने स्थानमा पुगिरहन्छ भने हामी सम्पूर्ण नेपाली न्यायप्रेमी नेपाली राष्ट्रभक्त सम्पूर्ण युवाहरू ठाउँ ठाउँमा जागेर चाहिँ यसको प्रतिकार गर्नु आवश्यक छ त्यसकै विरुद्धमा आज हामीले भोलिको लागि भोलि जुन 12 गते छ संसदमा चाहिँ यिनीहरूले पास गर्ने कुरो चलाइरहेको छ त्यसको विरुद्धमा साङ्गतिक रूपमा आज हामीले मसाल जुलुस यो बानेश्वरमा चाहिँ हामीले निकालेका छौँ यदि भोलिको दिनमा एमसिसी पास गरिन्छ भने यी अमेरिकी साम्राज्यवादका दलालहरूलाई हामीले घर घरमा गएर यी सांसदहरूलाई लखेट्नेछौँ जिल्ला जिल्लामा जुन जुन छानिएका सांसदहरू छन् तिनीहरू जिल्लामा जानु नसक्ने वातावरण बनाइन्छ यदि यही एमसिसी अझै पनि पास गर्ने यी सांसदहरूको दिमागमा राखिराख्छ भने नेपालमा होइन जिल्लामा होइन नेपालमा होइन हामी अमेरिका खेदाउन तयार हुनुपर्छ युवा त्यसैले सम्पूर्ण युवा साथीहरू राष्ट्रभक्त देशभक्त राष्ट्रप्रेमी सम्पूर्ण युवाहरूलाई सम्पूर्ण नेपाली जनताहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि राष्ट्रगति एमसिसी आफ्नो ठाउँबाट आफ्नो जे छ त्यो लिएर चाहिँ उठौँ जागौँ र राष्ट्रगति एमसिसीलाई खारेज गर्नतिर लागौँ भन्दै आजको मसाल जुलुस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु हस् त धन्यवाद के जुलुस बालेर युवाहरू आइरहेका छन्